नमस्ते सबैजनालाई, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले बाम्सको क्यारियर काउन्सेलिङको भिडियो बनाउन गइरहेका छौँ। तपाईले यो पुरै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। अब हामी बाम्सको बारेमा डिटेल इन्फर्मेसन बुझ्न गइरहेका छौँ। बाम्स भनेको के हो त? बाम्स भनेको के हो? ब्याचलर अफ आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी, हैन? यसको फुल फर्म के हुन्छ? ब्याचलर अफ आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी। यो कति इयरको कोर्स हुन्छ त? यो चाहिँ कति इयरको कोर्स हुन्छ? 4.5 इयर्सको चाहिँ पढाइ हुन्छ, हैन? अनि 1 इयर के हुन्छ? कम्पलसरी इन्टर्नसिप हुन्छ, हैन? 1 इयरको इन्टर्नसिप हुन्छ। टोटल कति टाइम लाग्छ यसमा पनि? 5.5 इयर। हामीलाई बाम्स पढ्न कति समय लाग्छ? 5.5 वर्षको पढाइ हुन्छ, हैन? अनि बाम्स पढेर पनि हामी के गर्न सक्छौँ त? आफ्नो नामको अगाडि डाक्टर लेख्न पाउँछ, हैन? सेम लाइक एमबीबीएस, बीडीएस, हैन? जस्तै हामीले कतिजनालाई के हुन्छ, के डाउट हुन्छ भनेपछि कि एमबीबीएस पढेर मात्र डाक्टर लेख्न मिल्छ, यस्तो कुराहरू हुन्छ नि, हैन? यस्तो हुँदैन। जस्तै हामीले एमबीबीएस, बीडीएस, बीएएमएस, बीयूएमएस, बीएसएमएस, पीएचडी, बीपीटी गरेर एमपीटी गरेर पनि हामीले यो सबैमा डाक्टर लेख्न मिल्छ, है? त्यस्तै हामीले के हुन्छ त? बाम्समा पनि बीएमएस पढेर हामीले नामको अगाडि डाक्टर लेख्न पाउँछौँ। त्यस्तै यसको लागि अब इलिजिबिलिटी क्राइटेरिया के छ त? हैन? नेपालमा अब बाम्स पढ्नु पर्यो भने यसको के क्राइटेरिया छ? पहिला हामीले के गर्नु पर्यो? कमन इन्ट्रान्स इक्जाम दिनु पर्यो, हैन? कमन इन्ट्रान्स इक्जाम कसले कन्डक्ट गर्छ? मेडिकल एजुकेसन कमिसनले, हैन? एमइसीले जुन हाम्रो इन्ट्रान्स इक्जाम कन्डक्ट गर्छ त्यसको इन्ट्रान्स दिएर हामीले के गर्नु पर्यो? त्यसमा आइदर हामीले स्कलरसिप सिट पाउनु पर्यो अर हामीले पेमा पढ्नु पर्यो। अब कतिवटा सिट हुन्छ नेपालमा त बाम्स पढ्नको लागि, हैन? त्यसको लागि हामीले कुन कलेजमा बाम्स पढाइ हुन्छ त्यो पनि बुझ्नु पर्यो। बाम्स पढाइ हुने कलेजहरू भनेको के हो त? आयुर्वेद क्याम्पस टियु, हैन? यो कृतिपुरमा छ। यसमा जम्मा कतिवटा सिट हुन्छ? 40 वटा। र अर्को क्याम्पस के छ? केन्द्रीय आयुर्वेद विद्यापीठ, यो कलेज कहाँ छ? दाङमा छ, हैन? यसमा पनि 40 वटा सिट हुन्छ, हैन? टोटल कतिवटा सिट हुन्छ त? 1 वर्षमा 80 वटा सिट हुन्छ, हैन? जसमध्ये हाम्रो स्कलरसिपको सिट कति हुन्छ त? स्कलरसिपको सिट हामीलाई हुन्छ 60 वटा। 60 वटामा के हुन्छ? 33 वटा हुन्छ ओपन क्याटेगोरीबाट, 27 वटा कहाँबाट हुन्छ त? रिजर्भेसनबाट, हैन? आरक्षित सिट हुन्छ। भनेपछि पेइङमा अब कति सिट बच्यो त? बाँकी बचेको जुन सिट हुन्छ, हैन? हाम्रो कतिवटा बच्यो? 20 वटा सिट, हैन? 20 वटा सिटमा के हुन्छ? पेइङमा हाम्रो जुन 14 वटा सिट हुन्छ त्यो चाहिँ नेपालीको लागि हुन्छ, 6 वटा चाहिँ के हुन्छ? फरेनको लागि छुट्याएको हुन्छ, हैन? यतिवटा यसरी चाहिँ के हुन्छ? बीएमएसको सिट डिस्ट्रिब्युसन हुन्छ। त्यसपछि अब हामीले अर्को के बुझ्नु पर्यो यसमा? जस्तै हामीले एमबीबीएसहरू पढ्यो, बीडीएसहरू पढ्यो भने हामीले के गर्नुपर्छ? पछि पढेर सकेपछि हामीले लाइसेन्स लिनुपर्छ, हैन? अब लाइसेन्स लिनुको लागि जस्तै एमबीबीएस, बीडीएसलाई के गर्नुपर्छ? एनएमसीको इक्जाम दिनुपर्छ, हैन? नेपाल मेडिकल काउन्सिलको इक्जाम दिएपछि के हुन्छ? लाइसेन्स आउँछ। जस्तै अब प्यारामेडिकल्सहरू जस्तै बीएससी नर्सिङ, बीपीएच, पीएससी, एमएलटी यिनीहरूको लागि लाइसेन्स कहाँबाट पाउँछ? जस्तै एनएचपीसीबाट। एनएचपीसी भनेको के हो? नेपाल हेल्थ प्रोफेसनल काउन्सिल। त्यस्तै गरेर इफ हामीले बाम्स पढेर अब लाइसेन्स लिनु पर्यो भने त्यसको लागि एउटा छुट्टै मेडिकल काउन्सिल छ जसलाई हामी के भन्छौँ? एनएएमसी भन्छौँ, हैन? नेपाल आयुर्वेदिक मेडिकल काउन्सिल। हामीले के गर्नु पर्यो? नेपाल आयुर्वेदिक मेडिकल काउन्सिलको इक्जाम पास गरेर हामीले त्यहाँबाट लाइसेन्स लिनुपर्ने हुन्छ। अब त्यसपछि अब हामीले बाम्सको बारेमा अझै डिटेलमा बुझ्नको लागि हामीले के गर्नु पर्यो? पहिला बाम्सको सिलेबसहरूको बारेमा बुझ्नु पर्यो। हामीले अब बाम्स पढ्दा अब एमबीबीएसको विषयहरू पढाइ हुन्छ कि हुँदैन, हैन? अरू कुन एक्स्ट्रा विषयहरू पढ्नुपर्छ त्यसको बारेमा पहिला बुझ्नु पर्यो। त्यही भएर हामीले के गर्ने? पहिला बाम्सको फर्स्ट इयरदेखि फाइनल इयरसम्मको बुकहरू एकचोटि हामीले के गर्ने? रिभिजन गर्ने। अनि हामीलाई थाहा हुन्छ कुन सब्जेक्टहरू पढ्नुपर्छ भनेर। जस्तै अब हामीले बाम्सको फर्स्ट इयर पढ्दा कुन विषयहरू पढाइ हुन्छ त? बाम्सको फर्स्ट इयरमा हामीले पढ्नुपर्छ संस्कृत, हैन? संस्कृत विषय पनि पढ्नुपर्ने हुन्छ। किनभने बाम्स जुन हाम्रो छ त्यो पुरै आयुर्वेदमा बेस्ड हुन्छ, हैन? आयुर्वेदमा के हुन्थ्यो पहिला अब जुन पनि मेडिसिनहरू पछि पहिला बनेको थियो त्यो सबै केमा थियो? सांस्कृतिक भाषामा बनेको थियो। त्यही भएर के हुन्छ? त्यो बुझ्नको लागि के हुन्छ? संस्कृत विषय पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को सब्जेक्ट कुन हुन्छ? फर्स्ट इयरमा हामीले पढ्नुपर्ने पदार्थ विज्ञान एन्ड आयुर्वेद इतिहास, हैन? पदार्थ विज्ञान एन्ड हिस्ट्री अफ आयुर्वेद हामीलाई अर्को सब्जेक्ट हुन्छ। अब आयुर्वेदको इतिहास पढ्नु पर्यो, हैन? आयुर्वेदको उत्पत्ति कसरी भयो, जडीबुटीहरूबाट कसरी मेडिसिनहरू बन्यो, हैन? त्यो सबै कुरा हामीले कहाँ पढ्ने? हिस्ट्री अफ आयुर्वेदमा।
त्यस्तै गरेर अर्को सब्जेक्ट के हुन्छ त अष्टाङ्ग हृदयम हैन। अष्टाङ्ग हृदयम भनेको अब सुन्नमा अलि अजीब टाइपको लाग्छ हैन, तर अब यो सब्जेक्टमा के हुन्छ भनेपछि हामीले के बुझ्यौँ सर्टकटमा अष्टाङ्ग हृदयमा हामीले के पढ्नुपर्छ, जस्तै कस्तो खानेकुराहरू हामीले खानुपर्छ, कस्तो खानेकुराहरू हामीले खानु हुँदैन, कति बेला सुत्नु पर्यो, कति बेला उठ्नु पर्यो। अब कुनै के हुन्छ हामीले कहिले अब जुन के हुन्छ दुईवटा खानेकुरा खाएपछि हामीले के हुन्छ कहिले पोइजनहरू हुन्छ हैन, पोइजनस हुन्छ शरीरभित्र। अब त्यस्तो खानेकुराहरू कुन खानेकुरा खायो भने हामीले पोइजन बन्न सक्छ हैन। हो त्यो सबैको बारेमा हामीले पढ्ने भनेको यो अष्टाङ्ग हृदयम बुकमा हामीले यो सबैको बारेमा पढ्छौँ। अब त्यस्तै गरेर हामीले जस्तै हामीले एमबिबिएसहरू बिडिएसहरू पढ्दा के हुन्छ हामीलाई बेसिक मेडिकल साइन्स पढ्नुपर्ने हुन्छ, जसमा हामीले के पढ्नुपर्ने हुन्छ एनाटोमीहरू पढ्नुपर्ने हुन्छ, फिजियोलोजीहरू पढ्नुपर्ने हुन्छ हैन। हो बाउन्समा पनि हामीले के हुन्छ यो फर्स्ट इयर सेकेन्ड इयर भनेको त बेसिक साइन्स जहाँ पनि हुन्छ हैन। हो त्यही भएर हामीले फर्स्ट इयरमा एनाटोमी पनि पढ्नुपर्छ र फिजियोलोजी पनि पढ्नुपर्छ। अनि एनाटोमीमा अब के हामीलाई कस्तो एनाटोमी पढ्नुपर्छ त, यसमा के हुन्छ मोडर्न एनाटोमी पनि पढ्नुपर्छ हामीलाई र आयुर्वेद एनाटोमी पढ्नुपर्छ है। मोडर्न एनाटोमी भनेको हामीले जुन एमबिबिएसको विद्यार्थीहरूले पढ्ने भनेको के हुन्छ बिडी चौरसियाको हैन। बिडी चौरसियाको के गर्ने हामीले मोडर्न एनाटोमी पढिन्छन्। र अरू आयुर्वेद एनाटोमीलाई के भन्छ सांस्कृतिक भाषा रचना शरीर भन्छ हैन। रचना शरीर भनेर बुक जुन हुन्छ त्यो के हो खासमा एनाटोमीकै बुक हो हैन। यो चाहिँ फरक हुन्छ हैन। आयुर्वेदको तरिकाले एनाटोमी कसरी छ, जस्तै अब फरक के हुन्छ हामीले बुझ्ने हो भने जस्तै हामीले मोडर्न एनाटोमीमा पढ्यो भने हामीले के पढ्छौँ ह्युमन बडीमा कतिवटा बोन हुन्छ भनेर पढ्दा हामीले के बुझ्छौँ त 206 वटा पढ्छौँ हैन। तर यो अब रचना शरीर जुन हाम्रो बुक छ आयुर्वेदको एनाटोमी त्यसमा कतिवटा लेखेको हुन्छ बोन 360 वटा बोन लेखेमा कतिवटा बोन हुन्छ भनेर पढ्दा हामीले के पढ्छौँ त 360 वटा पढ्छौँ हैन। अब हामीले यस्तो सुन्दा लाग्छ कि के रङ थियो त हैन, रङ थिएन हैन। त्यो बेलामा के थियो त जस्तै हाम्रो शरीरमा भएको जस्तै हाम्रो तिथ भयो हैन, हाम्रो दाँत भयो, हाम्रो शरीरमा भएको कार्टिलेजहरू भयो, यो सबैलाई चाहिँ त्यो बेलामा के गरिदिएको थियो त बोनमै काउन्ट गरिदिएको थियो कि। त्यही भएर के थियो त टोटल नम्बर अफ बोन 360 पुगिसकेको थियो है। त्यस्तै गरेर हामीलाई फिजियोलोजी पढ्नुपर्ने हुन्छ हैन। फिजियोलोजीमा पनि हामीले के गर्नुहुन्छ त दुई तरिकाले पढ्नुपर्ने हुन्छ मोडर्न फिजियोलोजी र आयुर्वेद फिजियोलोजी। मोडर्न फिजियोलोजीमा हामीले के पढ्ने हो त सेम एज एमबिबिएसहरूले पढ्ने जस्तै गाइटन एन्ड हलको फिजियोलोजी हुन्छ त्यो हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले आयुर्वेदिक फिजियोलोजीमा त्यसको नाम के हुन्छ क्रिया शरीर हुन्छ हैन। क्रिया शरीर भनेर जुन बुक हुन्छ त्यो हाम्रो के हो त फिजियोलोजी नै हो, तर त्यसलाई त्यो के हो आयुर्वेदिक फिजियोलोजी हो। हामीले क्रिया शरीर भनेर पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले के पढ्नुपर्छ अर्को विषय बायोकेमिस्ट्री पढ्नुपर्ने हुन्छ हैन। यो सबै विषय हामीले फर्स्ट इयरमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब हामीले सेकेन्ड इयरमा कुन विषयहरू हामीले पढ्नुपर्छ त बिएमएस पढ्दा त्यसको बारेमा अब हामी पढौँ। सेकेन्ड इयर पढ्दा हामीले पढ्नुपर्ने भनेको प्याथोलोजी। प्याथोलोजीमा के हुन्छ हामीले अरू विषय जस्तै के हुन्छ मोडर्न प्याथोलोजी प्लस आयुर्वेद प्याथोलोजी। मोडर्न प्याथोलोजीमा हामीले पढ्नुपर्ने भनेको एमबिबिएसले पढ्ने जस्तै रोमिस बेसिक अफ प्याथोलोजी हैन। त्यस्तै गरेर हामीले आयुर्वेदको प्याथोलोजीमा हामीले के पढ्ने हुन्छ त आयुर्वेद प्याथोलोजी जुन बुक हुन्छ त्यसको नाम के हुन्छ रोग विज्ञान हैन। नामै छैन रोग विज्ञान हैन। रोगहरूको बारेमा अध्ययन गर्ने विज्ञान भनेको आयुर्वेदको प्याथोलोजीको बुकको नाम हुन्छ रोग विज्ञान। हामीले त्यस्तै गरेर के हुन्छ हामीलाई माइक्रोबायोलोजी पढ्नुपर्ने हुन्छ। माइक्रोबायोलोजी हामीले के हुन्छ जस्तै अनन्त नारायणको माइक्रोबायोलोजी हुन्छ हैन, चक्रवर्तीको माइक्रोबायोलोजी हुन्छ, त्यही बुक पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले फार्माकोलोजी हुन्छ हैन। फार्माकोलोजीमा अब हामीले ड्रग्सहरूको बारेमा पढ्नु पर्यो हैन। यसमा हामीले केटी त्रिपाठीको फार्माकोलोजी पनि पढ्नुपर्छ र अरू हामीलाई आयुर्वेदिक फार्माकोलोजी पनि पढ्नुपर्छ हैन। आयुर्वेदिक फार्माकोलोजीमा हामीले आयुर्वेदिक मेडिसिनहरूको बारेमा हैन यो जुन हाम्रो केटी त्रिपाठीमा के हुन्छ एलोप्याथिक मेडिसिनहरू हैन, यसमा हामीले चाहिँ एलोप्याथिक मेडिसिनको बारेमा पढ्छौँ। यसमा हामी के पढ्छौँ त आयुर्वेदिक मेडिसिनको बारेमा पढ्छौँ हैन। आयुर्वेदिक मेडिसिनको बारेमा हामी केमा पढ्छौँ आयुर्वेदिक फार्माकोलोजीमा। त्यस्तै गरेर हाम्रो अर्को बुक के हुन्छ चरक संहिता हैन। चरक संहिता भन्ने हाम्रो एकदम इम्पोर्टेन्ट बुक हुन्छ हैन। यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ सेकेन्ड इयरमा चरक संहिता भन्ने बुक। त्यसपछि हाम्रो अर्को के हुन्छ रसशास्त्र एन्ड भैषज्य कल्पना हुन्छ हैन। अनि यो रसशास्त्रमा के हुन्छ त हामीले के को बारेमा पढ्ने गर्छौँ त जस्तै मिनरल्सहरूको बारेमा हैन। अब हाम्रो जुन अर्थमा भएको मिनरल्सहरू छ त्यहाँबाट पनि हामीले के गर्छौँ त मेडिसिनहरू बनाउने गरिन्छ त। धेरै आयुर्वेदिक मेडिसिनहरू हामीले मिनरल्सहरूबाट बनाउने गर्छौँ हैन। हो त्यसको बारेमा हामीले कहाँ पढ्ने हो त्यो रसशास्त्रमा पढ्ने हो।
त्यस्तै गरेर हामीले अर्को विषय कुन हुन्छ त द्रव्य गुण हुन्छ हैन। द्रव्य गुणमा हामीले के को बारेमा पढ्ने हुन्छ त मेडिसिनल प्लान्टहरूको बारेमा पढ्ने गर्दछौँ हैन। जस्तै के हुन्छ जुन हाम्रो मेडिसिनल प्लान्टहरू हुन्छ त्यहाँबाट हामीले के गर्छौँ त डिफ्रेन्ट टाइप्सको मेडिसिनहरू एक्सट्र्याक्सन गर्न सकिन्छ हैन। त्यो सबैको बारेमा हामीले पढ्ने भनेको कहाँ हो त द्रव्य गुणमा पढ्ने हो। अब त्यसपछि अब बेसिक सकेपछि हाम्रो कहाँ आउँछ त क्लिनिकल फेज आउँछ हैन। जस्तो हामी एमबिबिएस पढ्दा पनि के हुन्छ 2 वर्षको बेसिक साइन्स हुन्छ, थर्ड इयरदेखि हाम्रो क्लिनिकल फेज हुन्छ। यहाँ पनि बिएमएसमा के हुन्छ थर्ड इयरदेखि क्लिनिकल फेज हुन्छ, जहाँ हामी के गर्छौँ त हस्पिटलमा बिरामीसँग गएर त्यसको हिस्ट्री लिने हैन, हिस्ट्रीबाट डायग्नोसिस सिक्ने हैन। हो त्यो सबै गर्ने भनेको कहाँ हुन्छ क्लिनिकल फेजमा। यो थर्ड इयरमा हामीले कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ त गाइनेकोलोजी एन्ड अब्स्टेट्रिक्स हैन। गाइनेकोलोजी र गाइने एन्ड अब्सको बुक पनि पढ्नुपर्ने हुन्छ हामीले एमबिबिएस जस्तै हैन। यसमा गाइने अब्समा के हुन्छ त हामीलाई मोडर्न र आयुर्वेदिक गरेर हुन्छ। मोडर्नमा हामीले पढ्ने भनेको के हो डिसी दत्ताको बुक पढ्नुपर्ने हुन्छ सबैलाई हैन। हो बिएमएसलाई पनि त्यही पढ्नुपर्ने हुन्छ। प्लस आयुर्वेदमा हामीलाई के पढ्नुपर्ने हुन्छ त आयुर्वेदमा हामीले के पढ्नुपर्ने हुन्छ गाइनेकोलोजी र अब्स्टेट्रिक्सकै अर्को नाम के हुन्छ स्त्री रोग एन्ड प्रसुति तन्त्र भन्छ हैन। स्त्री रोग एन्ड प्रसुति तन्त्र भनेको के हो त गाइने एन्ड अब्सको के हो हाम्रो आयुर्वेदिक बुक हो हैन। त्यस्तै गरेर हामीले पेडियाट्रिक्समा पनि हामीले के गर्ने मोडर्न पेडियाट्रिक्स पढ्ने प्लस आयुर्वेद पेडियाट्रिक्स पढ्ने। मोडर्नमा हाम्रो के पढ्छौँ हामीले घाइ इसेन्सियल अफ पेडियाट्रिक्स पढ्छौँ हैन। त्यस्तै गरेर हामीले आयुर्वेद पेडियाट्रिक्समा पनि के हुन्छ यो छुट्टै एउटा बुक हुन्छ हैन। के हो यसको कुमार ब्रिए हैन, यो पनि हामीले पढ्नुपर्छ। अनि त्यसपछि अरू के हुन्छ हाम्रो अर्को बुक भनेको फोरेन्सिक मेडिसिन एन्ड टोक्सिकोलोजी। फोरेन्सिक मेडिसिन एन्ड टोक्सिकोलोजीमा यसमा पनि हामीले के हुन्छ मोडर्न फोरेन्सिक मेडिसिन प्लस आयुर्वेद फोरेन्सिक मेडिसिन। आयुर्वेद जुन फोरेन्सिक मेडिसिन हुन्छ त्यसको नाम के हो त अगध तन्त्र हुन्छ हैन। अगध तन्त्र हुन्छ हैन। यसमा हामीले के हुन्छ त जस्तै कुनै पनि टोक्सिनको कुनै पनि पोइजनको एन्टिडोटहरू कसरी बनाउने हैन त्यसको बारेमा हामीले अगध तन्त्रमा पढ्नेछौँ हैन। अनि फोरेन्सिक मेडिसिनको त हाम्रो मोडर्न बुक भइ नै हाल्यो हैन, एमबिबिएसले पढ्ने सेम बुक हो त्यही पढ्ने हो। त्यसपछि अर्को विषय के हुन्छ हाम्रो थर्ड इयरको स्वास्थ्य वृत्त हुन्छ हैन। स्वास्थ्य वृत्तमा के हुन्छ त यसमा यो विषयमा हामीले के पढ्ने त यसमा हामीले हाउ टु बी हेल्दी हैन, हामीले आफ्नो शरीरलाई स्वस्थ कसरी राख्ने, त्यसपछि योगाहरूको बारेमा हैन जुन आसनहरू हुन्छ योगाहरू, योगाले हाम्रो शरीरलाई कसरी स्वस्थ गर्न मद्दत गर्छन् हैन त्यो सबैको बारेमा यो सब्जेक्टमा पढ्ने गर्छौँ हामी। त्यसपछि हाम्रो फाइनल इयरको सब्जेक्टहरू हैन। अब फाइनल इयरको विषयमा हाम्रो कुन विषयहरू बाँकी रह्यो त त्यो सबै अब फाइनल इयरमा पढ्ने हो। जस्तै इएनटी हैन, इयर नोज थ्रोट नाक कान घाँटी जुन हुन्छ नि हाम्रो हैन, यसमा पनि हामी के गर्छौँ त मोडर्न इएनटी पढ्ने प्लस आयुर्वेदिक इएनटी पढ्ने। आयुर्वेदिक इएनटीमा हाम्रो के हुन्छ त यसलाई भन्छ शलाक्य तन्त्र भन्छ। शलाक्य तन्त्र भनेको के हो त इएनटीको बुक हो है। शलाक्य तन्त्र भनेको आयुर्वेदिक इएनटीको बुकको नाम हो शलाक्य तन्त्र। त्यस्तै गरेर अर्को हामी के पढ्छौँ सर्जरी। सर्जरीमा पनि हामीले के गर्ने मोडर्न र आयुर्वेदिक सर्जरी पढ्ने। जस्तै मोडर्नमा हामीले के पढ्छौँ बेली एन्ड लभको पढ्छौँ हैन, बेली एन्ड लभको सर्जरीको बुक छ मोडर्न सर्जरीको। त्यस्तै गरेर आयुर्वेदिकको सर्जरीलाई हामी के भन्छौँ त शाल्य तन्त्र भन्छौँ हैन, शाल्य तन्त्र भन्छ हैन। शाल्य तन्त्रको त्यसको बुकको नाम के हो सुश्रुत संहिता हैन। सुश्रुत संहिता भनेर एउटा बुक छ हैन। त्यो के छ अब जस्तै पहिला आजभन्दा 5000 इयर्स अगो के थियो त ऋषिमुनिहरूले अब कसरी सर्जरीहरू गर्थ्यो हैन। हो त्यो सबैको बारेमा चाहिँ के छ यो बुकमा लेखेको छ हैन। पहिला अब न एनेस्थेसिया थियो न केही थियो हैन, त्यही पनि त्यति बेला पनि सर्जरीहरू हुने गर्थ्यो नि त हैन। हो त्यो सबै हामीले यो शाल्य तन्त्र भनेर बुकमा पढ्ने हो। त्यस्तै गरेर अर्को विषय कुन हुन्छ हाम्रो पञ्चकर्मा हैन, पञ्चकर्मा भन्ने अर्को बुक हुन्छ। त्यसपछि हाम्रो अर्को बुक के हुन्छ कुन हुन्छ भनेपछि फाइनल इयरको काया चिकित्सा हुन्छ हैन। मेन बुक भनेको हाम्रो के हो काया चिकित्सा। अब काया चिकित्सा भनेको के हो त काया भनेको बडी, चिकित्सा भनेको त्यसको मेडिसिन हैन। हामी जस्तै यसमा पनि के हुन्छ मोडर्न र हामीले आयुर्वेदिक गरेर पढ्छ हैन। मोडर्न यसको मेडिसिनको बुक हामीले पढ्ने भनेको एमबिबिएसले पढ्ने जस्तै जेनरल मेडिसिन जुन हाम्रो हुन्छ नि जेनरल मेडिसिन अर इन्टर्नल मेडिसिन बाई डेभिडसन हैन। डेभिडसनको जेनरल मेडिसिन छ, अरू के छ ह्यारिसन छ हैन, ह्यारिसन प्रिन्सिपल अफ इन्टर्नल मेडिसिन छ हैन। हामीले मोडर्न मेडिसिनको लागि चाहिँ आइदर डेभिडसन अर ह्यारिसनको बुक प्रिफर गर्न सकिन्छ। त्यस्तै गरेर हामीले यसको के छ आयुर्वेदको बुक के हो काया चिकित्सा। यसमा हामीले के हुन्छ त
कुनै पनि हाम्रो शरीरमा हुने डिफ्रेन्ट डिजिजहरूको डायग्नोसिस प्लस त्यसको ट्रिटमेन्ट हामीले काया चिकित्सामा के गरिन्छ त आयुर्वेदिक पद्धतिबाट कसरी त्यसको इलाज गर्ने त्यो चाहिँ हामीले काया चिकित्सामा पढ्ने र हामीले एलोप्याथिक मेडिसिन हैन एलोप्याथिक मेडिसिनबाट ट्रिटमेन्ट कहाँ केमा पढ्ने त जेनरल मेडिसिनमा पढ्ने। त्यस्तै गरेर हाम्रो लास्ट सब्जेक्ट के हुन्छ त रिसर्च मेथोडोलोजी एन्ड मेडिकल साइन्सहरू हुन्छ हैन। हो यो सबै हामीले के गर्नुपर्छ त फाइनल इयरमा पढ्नुपर्ने विषयहरू हो हैन। अनि यो जुन हाम्रो एउटा सेकेन्ड इयरमा हैन हामीले यो बुक पढ्नुपर्छ है प्रिभेन्टिभ एन्ड सोसल मेडिसिन जुन कम्युनिटी मेडिसिनको बुक हुन्छ नि हामीले पढ्नुपर्ने एमबिबिएसहरूलाई के पार्को हो त्यो चाहिँ के हुन्छ बिएमएसको स्टुडेन्टलाई पनि पढ्नुपर्ने हुन्छ कम्युनिटी मेडिसिनको बुक हैन। यो सबै के भयो त हाम्रो बिएमएसको सिलेबस भयो हैन। हामीलाई धेरैजनालाई डाउट लागेको हुन्छ कि कुन कुन विषयहरू पढाइ हुन्छ होला बिएमएसमा अनि यति बुझेपछि हामीलाई त एटलिस्ट थाहा भयो नि त हैन बेसिक कुराहरू कि हामीले यो विषयहरू पढ्नुपर्ने हुन्छ है। त्यही भएर हामीले के गर्ने सबै सिलेबस चाहिँ यसरी हुन्छ बिएमएसको। अब हामी कुरा गरौँ व्हाट आफ्टर बाम्स हैन। अब बाम्स पढिसकेपछि हाम्रो क्यारियर कस्तो छ त हैन हाम्रो फ्युचर स्कोप कस्तो छ बाम्सको अब त्यसको बारेमा हामी डिटेलमा कुरा गरिरहेछौँ। हामीले बाम्स पढिसकेपछि के हुन्छ हाम्रो नामको अगाडि डिआर लेख्न मिल्छ हैन। त्यस्तै अब हामीले जब प्रोस्पेक्टस अब यसको कस्तो छ हैन बाम्सको हामीले बाम्स पछि के रूपमा काम गर्न मिल्छ अब हामी क्रमवाइज यसरी हेर्दै जाउँ। एज अ आयुर्वेद एमओ हैन हामी एज अ आयुर्वेद मेडिकल अफिसर हैन। जस्तै हामी एमबिबिएस पढिसकेपछि के हुन्छ त एज अ मेडिकल अफिसर हामी इमर्जेन्सीमा काम गर्न मिल्छ हैन। त्यस्तै हामीले के हुन्छ बाम्स पनि पढिसकेपछि एज अ आयुर्वेद एमओ आयुर्वेद मेडिकल अफिसर हामीले आयुर्वेदिक हस्पिटलहरूमा हामीले जब गर्न मिल्छ हैन। आयुर्वेदिक हस्पिटलहरूमा हाम्रो के हुन्छ जब हुन्छ र हामी अरू प्राइभेट प्र्याक्टिस पनि गर्न मिल्छ। हामीले आफ्नो के हुन्छ क्लिनिक खोलेर पनि हामी के गर्न सक्छौँ त प्राइभेट प्र्याक्टिस पनि गर्न मिल्छ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ हाम्रो लोकसेवातिर पनि हामी जान मिल्छ हैन। लोकसेवा पनि हाम्रो के हुन्छ सिट खोलेपछि हामीले लोकसेवा फाइट गरेर हामीले सरकारीतिर पनि जान मिल्छ। लोकसेवामा एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ जस्तै एमबिबिएस भयो बिडिएस भयो हैन बिएएमएस भयो हैन। जस्तै एमबिबिएस हैन एमबिबिएस बिडिएस बिएएमएस हैन यो सबैको के हो त हाम्रो गभर्नमेन्टले सबैलाई लोकसेवाको 8th लेभलमा राखेको छ हैन। भनेपछि अब यसबाट हामीले के बुझ्यौँ कि एमबिबिएस बिडिएस बिएएमएस हामीले जे पढे पनि हामीले जुन हाम्रो नेपाल सरकारको 8th लेभलको स्यालेरी हुन्छ त्यही हामीले पाउनु हैन। 8th लेभलको स्यालेरी हामीले सबैले पाउने हो हैन। यो हैन कि एमबिबिएसले अब धेरै पैसा तिरेर पढ्यो भने धेरै स्यालेरी पाउँछ त्यस्तो हुँदैन हैन। हाम्रो गभर्नमेन्टको पोलिसी के छ भनेपछि लोकसेवामा जुन लेभलमा हुन्छ त्यही लेभलको हामीले स्यालेरी पाउने हो। अनि हामीले एज अ आयुर्वेद एमओ पनि काम गर्यो भने हामीले त्यति नै स्यालेरी पाउने गर्दछौँ हैन। त्यसपछि अर्को हाम्रो सेकेन्ड अप्सन के हुन्छ त एब्रोडतिर जाने हैन विदेशतिर पनि जान मिल्छ। जस्तै हामीले बाम्स गरेर अमेरिका हैन युके अस्ट्रेलियातिर पनि गएर हामीले त्यहाँ राम्रो जब गर्न मिल्छ र हामीले पैसा नि राम्रो स्यालेरी पनि राम्रै आउँछ त्यहाँ पनि। त्यसपछि अर्को हामी के हुन्छ रिसर्चतिर जान मिल्छ हैन। अब बाम्स पछि हामीले के गर्ने रिसर्चतिर पनि जान मिल्छ। त्यस्तै गरेर अब हामीले मास्टर्स गरिसकेपछि हामीले एज अ लेक्चरर एसिस्टेन्ट प्रोफेसर अर प्रोफेसरको रूपमा हामी के हुन्छ मेडिकल कलेजमा काम पनि गर्न मिल्छ हैन। त्यस्तै गरेर अब अरू के हुन्छ यसको हामीले आयुर्वेदिक कम्पनीहरू हैन जस्तै हाम्रो अहिले पतञ्जलिको कम्पनीहरू छ नि हैन। जस्तै अब पतञ्जलि हैन पतञ्जलिको कम्पनीहरू छ हैन। यो कम्पनीहरूले के गर्छ त आयुर्वेदिक मेडिसिनहरू बनाउने गर्दछ हैन। अनि यो आयुर्वेदिक मेडिसिनहरू बनाउने कम्पनीहरूले के गर्छ त आयुर्वेदिक एमओहरूलाई हायर गर्छ हैन। आयुर्वेद पढेको डक्टरहरूलाई हायर गरेर के गर्छ यिनीहरूले जब दिने गर्छन् हैन। त यहाँ पनि हाम्रो के छ एउटा क्यारियर हुन्छ यहाँ पनि। त्यसपछि अर्को के हुन्छ अब हामीले अब सपोज हामीलाई के हुन्छ जस्तै एमबिबिएस पढेर एमडी एमएस पढ्ने हुन्छ नि हैन। हो त्यस्तै गरेर हामीले बिएमएसमा पनि के हुन्छ त हाम्रो बिएमएस पछि वी क्यान डु एमडी हैन हामी एमडी गर्न मिल्छ। अब हामीले कुन कुन विषयमा एमडी गर्न मिल्छ त्यो पनि जान्न एकदम जरुरी छ हैन। हाम्रो नेपालमा एमडीको लागि के छ एउटा जुन हाम्रो मेडिकल एजुकेसन कमिसन छ हैन त्यसले अहिले के राखेको छ त एउटा एमडीमा काया चिकित्सा भनेर राखेको छ हैन। एमडी इन काया चिकित्सा
काया चिकित्सा भनेको हामीले अघि कुरा गरेको थियौँ होइन, यो भनेको के हो त खासमा जेनरल मेडिसिन हो होइन, जुन चाहिँ एमबिबिएस पछि मान्छेले एमडी गर्छ नि इन्टर्नल मेडिसिनमा, अनि के भन्छ फिजिसियन बन्छ नि त होइन, त्यो के हुन्छ एलोप्याथिक फिजिसियन हुन्छ। जुन एमबिबिएस गरेर एमडी इन जेनरल मेडिसिन गरेको मान्छे के हुन्छ एलोप्याथिक फिजिसियन, किनभने त्यसले के गर्छ त डिजिजहरूको ट्रिटमेन्ट एलोप्याथिक मेडिसिनबाट गर्छन्। तर यहाँ के छ, जुन हाम्रो आयुर्वेद पढेर एमडी गरेको हामी हुन्छौँ नि, त्यसले के हुन्छ त काया चिकित्सामा एमडी गरिसकेपछि के हुन्छ त्यो पनि जेनरल फिजिसियन नै, त्यसलाई पनि हामीले जेनरल फिजिसियन नै भन्ने गर्छौँ होइन, त्यो पनि के हो जेनरल फिजिसियन नै हो। यिनीहरूले के गर्छन् त हाम्रो डिजिजहरूको ट्रिटमेन्ट के गर्छ विथ द हेल्प अफ बोथ एलोप्याथिक एन्ड आयुर्वेदिक मेडिसिन। तर के हुन्छ इथिकली अनुसार हाम्रो जुन मेडिकल इथिक्स छ त्यो अनुसार चाहिँ आयुर्वेदिक मेडिसिनको पद्धतिबाट यो उपचार गर्नुपर्ने हुन्छ। तर हाम्रो के हुन्छ जुन बिएएमएस पछि एमडी काया चिकित्सामा पढेको डक्टरले एलोप्याथिक र आयुर्वेदिक दुईटै मेडिसिनको युज गरेर के हुन्छ डिजिजहरूको ट्रिटमेन्ट गर्ने गर्छन् होइन। त्यस्तै गरेर के हुन्छ अब इन्डियामा के हुन्छ, अहिले इन्डियामा के छ एमडी रेडियोलोजी होइन, रिसेन्टली 1-2 वर्ष पहिला के भयो यो कोर्स लन्च भएको छ इन्डियामा होइन, एमडी रेडियोलोजी आफ्टर बाम्स होइन। के हुन्छ अब रेडियोलोजिस्ट पनि बन्न मिल्छ है। बाम्स पछि हामीले एमडी इन रेडियोलोजी पढेर हामी रेडियोलोजिस्ट पनि भन्न मिल्छ होइन। अनि जुन हाम्रो एमडी रेडियोलोजी आफ्टर बाम्स छ नि यो के छ इक्विभ्यालेन्ट टु एलोप्याथिक रेडियोलोजी। जुन हामी एमबिबिएस पढेर रेडियोलोजी पढ्छौँ नि एमडीमा, त्यस्तै के हुन्छ यो त बाम्स पछि हामीले एमडी रेडियोलोजी पनि गर्न मिल्छ र हामी रेडियोलोजिस्ट पनि गर्न सक्छौँ। जस्तै त्यसपछि हामी के हुन्छ एक्सरे सिटी स्क्यान एमआरआई होइन सबैहरूको रिपोर्टहरू हेरेर हामी डायग्नोसिस पनि गर्न सकिन्छौँ। त्यस्तै गरेर अर्को हाम्रो के हुन्छ एमडी पेडियाट्रिक्समा होइन, गाइनेकोलोजीमा अनि पञ्चकर्मामा होइन, यो विषयहरूमा हामीले के गर्न सक्छौँ त एमडी गर्न सक्छौँ होइन। त्यस्तै गरेर अब हामी कुरा गरौँ एमएसको। अब एमएस के हो त होइन, एमएस हामीलाई थाहा छैन मास्टर अफ सर्जरी होइन। अब यस्तो हुन्छ हामीले सबैलाई थाहा हुनुपर्ने कुरा होइन, एमडी भनेको जस्तै हामीले मास्टर इफ मेडिसिनमा गऱ्यो भने त्यो डिग्रीलाई एमडी भन्छ, तर इफ हामीले सर्जरीतिर गयो भने त्यसलाई के भन्छ एमएस भन्छ होइन। एमबिबिएसमा पनि के हुन्छ एमएस भनेको मास्टर अफ सर्जरी हुन्छ। यो पनि के हुन्छ 3 इयर्सको कोर्स हुन्छ होइन एमडिएमएस अहिले त आफ्टर बिएएमएस। अनि त्यसपछि जुन हाम्रो एमएस हुन्छ त्यो कुन सब्जेक्टमा हुन्छ त शल्यतन्त्रमा होइन। शल्यतन्त्र भनेको खासमा के हो जुनलाई हामी के भन्छौँ मेडिकल टर्ममा जेनरल सर्जरी होइन। जस्तै हामीले जेनरल सर्जरीमा एमएस गरिसकेपछि हामी के भन्छौँ जेनरल सर्जन बन्छौँ नि होइन। त्यस्तै गरेर एमएस आफ्टर बाम्स हामी केमा गर्नुपर्छ शल्यतन्त्रमा गर्नुपर्छ र हामी के बन्न सक्छौँ वी क्यान बी अ सर्जन होइन, हामी सर्जन बन्न सक्छौँ है। यसमा अब के हुन्छ त अब के नामको लागि मात्र सर्जन हुन्छ कि सर्जरीहरू पनि गर्छ भन्ने धेरैलाई थाहा हुँदैन होइन। हो त्यही भएर अब हामी यो बुझ्ने यसको बारेमा डिटेलमा के हुन्छ एमएस हामीले गरिसकेपछि होइन शल्यतन्त्रमा हामीले एमएस गरिसकेपछि अरू जेनरल सर्जरीमा हामीले एमएस गरिसकेपछि हामीले कस्तो कस्तो टाइप्सको सर्जरीहरू गर्न मिल्छ होइन। हो हामीले के हुन्छ माइनर टु मेजर सर्जरीहरू पनि गर्न मिल्छ। जस्तै हामीले यहाँ हेर्ने है एक एक गरेर कस्तो कस्तो सर्जरीहरू गर्न मिल्छ। हामीले बिएमएस पछि एमएस गऱ्यो भने हामीले कस्तो टाइप्सको सर्जरीहरू गर्न मिल्छ। एपेन्डेक्टोमी होइन, जस्तै हामीलाई सबैलाई थाहा छ मोस्ट कमन प्रब्लम के हुन्छ एक्युट एब्डोमेनको एपेन्डिक्स होइन। एपेन्डिक्समा के हुन्छ इन्फ्लामेसन हुन्छ, त्यसलाई के भन्छ एपेन्डिसाइटिस भन्छ होइन। एपेन्डिसाइटिसको अब सर्जरी के हुन्छ जेनरल सर्जनले पनि गर्छ एमबिबिएस गरेर एमएस गरेको, र यो हामीले बिएमएस पढेर एमएस गरेकोले पनि एपेन्डेक्टोमी गर्न मिल्छ होइन। त्यस्तै गरेर गल ब्ल्याडरको सर्जरीहरू जस्तै गल ब्ल्याडरमा स्टोन भयो होइन, हो त्यो सर्जरीहरू पनि गर्न मिल्छ। त्यस्तै गरेर हर्नियाहरू भयो होइन, हर्निया भयो पाइल्स भयो हेमोरोइड्स भयो होइन। त्यस्तै गरेर फिस्टुला भयो हाइड्रोसिल भयो होइन। अरू त्यस्तै क्याटारेक्ट सर्जरीहरू ग्लोकोमा सर्जरीहरू होइन, जुन हाम्रो मोतीबिन्द हुन्छ नि आँखामा होइन त्यसको सर्जरीहरू पनि गर्न मिल्छ। त्यस्तै गरेर इन्टरकोस्टल ड्रेनेज एन्ड थोरासिक ट्रमा सर्जरीहरू पनि के हुन्छ बिएमएस पढेर बिएमएस गरेकोले गर्न मिल्छ। त्यस्तै गरेर अरू के गर्न मिल्छ त बोन जोइन्ट सर्जरीहरू होइन। अब बोनहरू फ्र्याक्चर भयो जोइन्टहरू फ्र्याक्चर भयो भने बोन र जोइन्टहरूको सर्जरी पनि
गर्न मिल्छ। त्यस्तै गरेर हामीले के हुन्छ सुचर लगाउन मिल्छ होइन। अब फ्र्याक्चर भएको छ भने हामीले डिफ्रेन्ट टाइपको सुचर लगाएर के गर्न सक्छौँ, वुन्डलाई त्यो वुन्डलाई क्लोज गर्न मिल्छ होइन। त्यो पनि के हुन्छ एमएस गरेकोले राम्रोसँग गर्न मिल्छ। त्यस्तै गरेर अरू के गर्न मिल्छ, ल्याप्यारोटोमी। ल्याप्यारोटोमी भनेको के हो त, एब्डोमिनल क्याभिटी ओपन सर्जरी होइन। जस्तै हामीले जुन एब्डोमिनल क्याभिटीलाई ओपन गर्ने सर्जरीलाई हामी के भन्छौँ मेडिकल टर्ममा, ल्याप्यारोटोमी हो। यो सर्जरीहरू के हुन्छ सबै कहाँ के भित्र पर्छ त, एमएस होइन, एमएस गरिसकेपछि हामीले यो डिफ्रेन्ट सर्जरीहरू गर्न मिल्छ होइन। त्यही भएर के छ, बाम्स चाहिँ के हो, यो भेरी गुड अप्सन आफ्टर के हो, जस्तै अब धेरैजनालाई के हुन्छ एमबिबिएस पढ्ने मन हुन्छ होइन, एमबिबिएस पढ्ने मन हुन्छ, एमबिबिएस पाएन भने बिडिएस पढिदिने, अरू केही पढिदिने हुन्छ। तर आई रिकमेन्ड यु एमबिबिएस पछि सबसे बेस्ट अप्सन भनेको के हो, सेकेन्ड अप्सन भनेको बाम्स नै हो होइन। बिएएमएस के हो, भेरी गुड अप्सन आफ्टर एमबिबिएस होइन। इफ हामीले बिएमएस पढ्यो भने हाम्रो के छ, फ्युचरको स्कोपहरू होइन, हाम्रो क्यारियर अपर्च्युनिटीहरू धेरै हुन्छ। हामीलाई त्यस्तै बेरोजगारको समस्या केही पनि हुँदैन होइन। त्यही भएर यो के हुन्छ सबै हाम्रो बिएमएसको स्कोपहरू हो है। तपाईँहरूलाई यो सबै भिडियो मन परेमा प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूसँग भिडियो सेयर गरिदिनु होला।